नसम्झ्यौँ यो कुराहरू है। गाह्रो हुन्छ क्या, मलाई एकदम धेरै गाह्रो हुन्छ क्या। आँखाको आँसु लुकाउनको लागि प्रनिसले लाखौं कोसिस गरे, तर हाम्रो क्यामेराले उनको मन्द हाँसोभित्र ढुकेको आँखाको त्यो आँसु रेकर्ड गरिसकेको थियो। भनिन्छ दाई बाउ पछिका बाउ हुन्। सिन्धुपाल्चोक जिल्लाका प्रनिस आफ्नो दाईलाई बाउ नै मान्थे अनि दाईले पनि आफ्नो भाइलाई निकै नै माया र सपोर्ट गर्दथे। दाजुभाइको यस्तो राम्रो सम्बन्ध देखेर छिमेकीहरू पनि ईर्ष्या गर्थे अनि सबैले भन्ने गर्थे हाम्रो पनि दाजुभाइको सम्बन्ध यस्तै भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। यो लोभलाग्दो दाजुभाइको जोडी काठमाडौँमै दुःख सुखमा रमाइरहेका थिए, तर विडम्बना दाजुभाइको यो अगाध माया प्रेम साथ सपोर्ट र सुमधुर सम्बन्ध लामो समयसम्म टिकिराख्न सकेन। सायद यो सम्बन्धमा कसैको नजर लाग्यो होला। दाईको बिहे गरेको केही समयपछि दाईले प्रनिसलाई गर्ने व्यवहारहरू दैनिक परिवर्तन हुँदै गए। कहिल्यै झगडा नगर्ने त्यो दाजुभाइको अब बिस्तारै झगडा पर्न थाल्यो। दैनिक झगडा र कलह सुरु भएपछि प्रनिसले त्यो घरबाटै निस्किनु पर्यो। कुरा गर्दै जाँदा प्रनिसको आँखाभरि आँसुहरूले बास गरिसकेका थिए। आँखाको आँसु लुकाउनको लागि प्रनिसले लाखौं कोसिस गरे, तर हाम्रो क्यामेराले उनको मन्द हाँसोभित्र ढुकेको आँखाको त्यो आँसु रेकर्ड गरिसकेको थियो। सबैतिरबाट विचलित भएका प्रनिसले केही समयपछि टिकटकमा आफ्नो जीवन साथी भेटाए अनि सुटुक्क बिहे गरेर आफ्नो नयाँ जिन्दगीको सुरुवात गरे। प्रनिस र कृष्णा एकअर्कालाई असाध्यै माया गर्छन्। दाईबाट एक्लिएका प्रनिस अहिले ग्रिल कारखाना सञ्चालन गर्छन् र कृष्णा नजिकै छाप्रोमा चटपटी व्यापार गरेर जीविकोपार्जन गर्छन्। प्रेम विवाह गरेको यो जोडी जिस्किँदै दिन कटाउँछन्। प्रनिसलाई पनि खोइ के हुन्छ के, बेला बेलामा कृष्णलाई काउकुती लगाउन चटपटी पसलमै आइपुग्छन्। यसरी नै यो जोडी खुसीसाथ आफ्नो जीवन चलाइरहेका छन्। यति कुरा गरेपछि हामीलाई पनि त्यो दाजुभाइको पुरानो सम्बन्ध फर्किएको हेर्ने इच्छा लागेको छ। कतै दाईले भाइलाई आफ्नो खुट्टामा उभिनुका लागि, भाइलाई अझै व्यावहारिक बनाउनुका लागि केही समय परीक्षा पो लिएका हुन् कि। साँच्चै यो दाजुभाइ फेरि एक भएको हेर्न पाए कति मजा हुन्थ्यो होला है। भिडियो हेरिसकेपछि एउटा सेयर अवश्य गरिदिनु ल। नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँको माझमा उपस्थित भएको छु। प्रेममा तपाईँले देखिसक्नु भएको छ एउटा सुन्दर जोडी, अलिकति मन्द मुस्कान सहित उभिनु भएको छ। विशेष आज रमाइलो कुराकानी हुनेछन्। टिकटकले जुराएको माया पिरती, त्यस पछाडि जोडिएको भएको चाहिँ वैवाहिक जीवनलाई आज लिएर आज हामी छोटो मिठो रमाइलो कुराकानी गर्छौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वागत छ, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। 2-4 दिनदेखि मिडियाले पनि पछ्याइराखेको छ, तपाईँहरू चर्चामा पनि भइराख्नु भएको छ होइन? कस्तो लागिराखेको छ? कतिको दङ्ग हुनुहुन्छ? हामीले त यो त सोच्दै नसोचेको कुरा क्या, सोच्दै यस्तो कहिले पनि सोचेको थिएनौँ हामीले। 81 भयो, दर्शकहरूले धेरै माया गरिदिनु भयो, थ्याङ्क यू भन्छु सबैजनालाई। के भयो होला त अब अलिकति नयाँ तपाईँको भर्खरै जोडिनु भएको दर्शकहरूले पनि हेर्नुहुन्छ यो भिडियो होइन? सुरुमा चाहिँ के भएर उहाँहरू चर्चामा आउनुभयो होला भन्ने पनि लाग्न सक्छ। सुरुमा चाहिँ टिकटकमा प्रस्ताव गर्ने, प्रेम प्रस्ताव गर्ने धेरै चाहिँ त्यस्तो देखिन्छ होइन? तर यहाँ चाहिँ केटी मान्छेले चाहिँ केटा मान्छेलाई प्रस्ताव गर्नुभयो। के भन्नुभएको थियो तपाईँको मुखबाट जाओस् न, के भन्नुभएको थियो मलाई? तपाईँले भन्नुभएको डाइरेक्ट सुरुमा बिहे गर्छु भन्नुभयो? के मन पर्यो उहाँको भन्नुहोस् त? अनि गफ हाने हो सुरुमा त, अब रियलै सोचेर चाहिँ भने होइन, सुरुमा चाहिँ गफ नै हाने हो। अब पछि चाहिँ अब बोल्दै गरेपछि चाहिँ भनेपछि सुरुमा चाहिँ तपाईँले तपाईँ आफैले चाहिँ बिहेको प्रस्ताव राख्नुभयो ख्यालमै? हजुर। अनि अब उहाँ तपाईँले प्रतिउत्तर चाहिँ कसरी दिनुभयो? 81 यति राम्री एउटा युवतीले बिहेको लागि प्रस्ताव गरेका छिन्, के हो यो फेक एकाउन्ट हो कि जस्तो लाग्यो होला होइन? के हो खास, के भयो? मैले त पुरै यो चेक गरेको नि, मलाई त उसले गरे भन्ने विश्वास पनि लागेको थिएन। यो पक्कै पनि फेक आइडी हो भनेर कति चेक गरेँ, त्यसपछि बल्ल एन्सर दिएको। उसको म्यासेज त कतिमा बोलेको थिइनँ म, पछि लास्टमा बोलेको। भनेपछि अनि पछि चाहिँ के भन्नुभयो तपाईँले? उहाँले अब धेरै पछि रिप्लाई गर्नुभयो। मैले त्यसो भनेपछि उहाँले के भन्नुभयो पछि, अनि मैले चाहिँ 1 मन्थमा मलाई लिन आउनु भन्दै मैले अब यसो गर्ने मान्छेले के गर्दो रहेछ भनेर चाहिँ मैले त्यो भने। अनि उहाँले फेरि ओके भन्नुभयो। अनि त्यसपछि कुरा भइरह्यो। अनि कुरा भएपछि कुरा भयो, मन पर्नु थाल्यो। कति भयो तपाईँहरूको लभ परेको ठ्याक्कै? लभ परेको 1 मन्थमा मेरो चाहिँ प्रेम गरिकन बिहे गरिकन टाकटुक सब भ्याइसक्यो, पसल खोलेर टाकटुक सबै गरेको। अनि तपाईँको घर चाहिँ सिन्धुपाल्चोक? हजुर। तपाईँको चाहिँ चितवन। अब प्रेम गर्नुभयो, बिहे गर्नुभयो, परिवारसँग कस्तो होला सम्बन्ध भन्ने पनि दर्शकहरूलाई लाग्न सक्छ। परिवारलाई चाहिँ के भनेर मनाउनु भयो तपाईँले? के भागिनु भयो? भाग्न त भागेकै हो। अब सल्लाह चाहिँ केही भएको थिएन मैले त आउने बेलामा।
अनि केही भएको थिएन। अनि त्यो आउने दिन बेलुकातिर मलाई दाइले कल गर्नुभएको थियो, दाइको नम्बरबाट 30चोटि, अरूबाट 25चोटि गर्नुभएको थियो। अनि मैले 2चोटिसम्म चाहिँ उठाइनँ। अनि त्यसपछि चाहिँ मैले अब आफ्नो पनि टेन्सन हुन्छ भनेर साइलेन्टमा राखेर अनि सुत्यायो। अनि भोलिपल्ट चाहिँ आफ्नो फोन गरेर मैले कल गरेँ। के भन्नुभयो सुरुमा? अब म आइसकेँ, म त्यस्तो मान्छेसँग आइसकेँ, चिन्ता नगर्नु, टेन्सन नलिनु, अब जे हुनु त्यो भइसक्यो, अब म घर गरेर खान्छु, जे भए पनि जस्तो भए पनि म आइसकेँ भने। अनि दाइहरूले मम्मीहरूले पनि हुन्छ हुन्छ ल ल राम्रो सिधै हुन्छ भनिदिनु हो? हुन्छ मलाई धेरै माया गर्नुहुन्छ, अब भन्दा पनि मलाई विश्वास गर्नुहुन्छ मम्मीहरूले। अनि त्यही भएर अब मैले जे भने त्यही मान्नुहुन्छ। घरको कुन छोरी हो तपाईँ? म एक्लो छोरी हो। दाजुभाइ कोही हुनु? दाइ हुनुहुन्छ अनि म हो। दाइ र तपाईँ मात्रै भनेपछि तपाईँ एक्लो छोरी पनि भाग दिनुभयो। त्यही पनि बुवा आमा खुसी नै हुनुहुन्छ। खुसी हुनुहुन्छ। अब यतापट्टिको सुनौ न, सुरुमा चाहिँ घरमा हुन्छ नि एक किसिमको बुवा आमाको इच्छा आकाङ्क्षाहरू हुन्छन् होइन, कसरी चाहिँ बिहा गर्ने होला छोरो हो, नौमती बाजा बजाएर टट्ट नाच्न पाउँदा त्यो किसिमको आशा पनि हुन्छ अब यस कालमा होइन। सिधा तपाईँले यसरी केटी भगाएको कुरा कसरी थाहा पाउनुभयो, उहाँहरूले कसरी भन्नुभयो के हो? होइन, बुवा मम्मीलाई त मैले पहिल्यै भनेको थिएँ, बुवा मम्मीलाई चाहिँ पहिल्यै भनेको थिएँ। अनि अरूलाई चाहिँ भनेको थिइनँ मैले, अरू नि दाइहरूलाई पनि भनेको थिएँ मैले। अनि त्यसपछि चाहिँ अब मैले तामाङ ल्यायो, अनि प्रकाश पे गऱ्यो, अन्तर्जातीय पे गऱ्यो भनेर घरमा सुनाएको चाहिँ पहिला त भन्नुहुन्थ्यो केही छैन भन्नुहुन्थ्यो। अनि पछि चाहिँ तामाङ भनेर स्वीकार्नु भएन क्या। तामाङ हो र उहाँ होइन नि? होइन नि, बस्ने त हो नि। तर अहिले पनि मेरो घरमा त्यसको बुढी त भोटिनी हो होइन, यस्तो टाइपले होइन, भोटिनी हो त्यसको बुढी काम छैन यताउति होइन, हरेक कुरो भन्छन्ले, हरेक कुरासित कुरा गर्छन्ले भन्ने कुरो सुनेको छु मैले त थाहा छैन। म त अलिक टाढै छु भनौँ न, उनीहरूदेखि भेटघाट पनि गर्दिनँ। बुवा आमाले जन्म दिन्छन् होइन, नर्मली 9 महिनासम्म पेटमा राखेर जन्म दिन्छन् छोराछोरी। अनि छोराछोरीलाई आफूले चाहिँ आफ्नो भनेको मानिदिउँ अथवा आफ्नो खुसीलाई पनि अलिकति मध्यनजर गरिदिउँ भन्ने त हुन्छ सामान्यतया। बुवा आमाबाट टाढिएर बस्नुभएको छ तपाईँले, कतिको चाहिँ मन चाहिँ कतिको विचलित भएको छ नि अहिले? मन विचलित भएको छ। अब भनौँ न, अब मेरो खासमा चाहिँ हामी सानैदेखि म त दाइसित बसेँ हो। मैले पढाइलाई पहिलादेखि त्यागेर होइन, मेरो एउटा बालपन थियो, त्यो मनलाई त्यागेर अनि दाइसित सहकार्य गरेर अगाडि बढिसकेपछि 8 वर्ष दाइसित मैले दुःख गरेँ क्या। यो फलाम सम्बन्धी काम गरेँ होइन, धेरै दुःख गरेँ। अनि त्यसपछि अब मैले केही पनि पाइनँ क्या, एक्सपेक्ट गरेको कुरो केही पनि पाइनँ होइन। अनि नपाएपछि अब के गर्नु त होइन। अनि त्यसपछि अब दिनकै टर्चर गर्ने, यताउति गर्ने, अब कतिखेर पन्छौँ के, अब साइड कतिखेर लगाउने दाइले बिहे गरेपछि मलाई त साइड लगाउनु पऱ्यो, यताउति कुरा आउँछ होइन, यसलाई सम्पत्ति दिनुपर्छ, हरेक कुरा गर्नुपर्छ, यसलाई निकालिदिइहाल्नुपर्छ। हामी त एकै ठाउँमा छौँ नि त, छुटेको त छैनौँ नि त। मेरो खास पहिल्यै बुवा मम्मीलाई चाहिँ दाइले के भनेर काठमाडौँ लिएर आउनु भएको भने यसलाई पाल्ने, बिहे गर्ने, यसलाई जे गर्नुपर्छ म गरिदिन्छु, यसको केही पनि चिन्ता लिनु पर्दैन, केही पनि मतलब गर्नु पर्दैन, मसित राख्छु, मेरो छोरा हो यो भनेर राखेको। अनि अहिले आएपछि चाहिँ बिहे गरेपछि अब त्यस्तै त हो नि, प्रब्लम होइन, सुनिदिने होला, कुरा सुनिदिने होला, कुरा लगाउने होला, यताउति त्यसमा प्रब्लम धेरै छ क्या। यो त कतिको टर्चर भयो? बिहे गर्ने बित्तिकै तपाईँको दाइको मनस्थिति परिवर्तन भयो अनि तपाईँलाई वास्ता गर्नु भएन, तपाईँलाई घरबाट निकालिदिनु भयो? निकालिदियो मलाई, घरैबाट निकालिदिनु। आफ्नै बाउपछिको बाउ दाइले तपाईँलाई बिहे गर्नुभन्दा अगाडि त्यति धेरै माया गर्ने, मेरो छोरा हो, मेरो भाइ हो भनेर माया दाइको बिहे गर्नुभन्दा अगाडि होइन देखि। अनि बिहे गरेको लगभग 5-7 महिना, अब 2-3 वर्ष भनौँ न, त्यतिसम्म रिलेसन ठिक छ। अब म दुःख गरिरहेको छु, काम गरिरहेको छु होइन एकदम। अब अनि पछि चाहिँ अब मैले हरेक कुरा क्या मैले पढ्छु भन्दाखेरि पढ्न पाइनँ। अनि त्यसपछि अब यही लाइनमा छिर्न खोजेको थिएँ म, खासमा अब केही गीतहरू गाउँछु म पनि केही गर्छु भनेर छिर्न खोजेको थिएँ। सोसियल मिडियाबाट टाढा राख्नुभयो मलाई त्यो बेलामा। अनि अब चाहिँ भएन, अति नै भयो, म जेल पिन्जडा परे जस्तो फिल भयो मलाई होइन। हरेक कुरामा भनौँ न, हरेक कुरामा टचर, बोली एउटै राम्रो छैन होइन। अब हरेक कुरा चाहिँ यसको प्रमाणहरू त मसित सबै कुरा छ होइन। मैले अहिले फ्ल्याक्स गर्दिनँ, किनकि अलिक पछि फ्ल्याक्स गर्छु। यस्तो कुराहरू धेरै छ र अब के गर्नु, अब सपोर्ट छैन। अब मेरो जिन्दगी मैले चलाउने हो भनेर अनि म आफ्नो सुरु गरेर अगाडि बढेँ। त्यहाँबाट दाइबाट तपाईँ छुटिनु भयो, त्यस पछाडि तपाईँले बिहे गर्नुभयो। बिहे गरेपछि अनि उनीहरूकै खानदानको गिरी बिहे नगरेको रे मैले होइन। अनि त्यसपछि
अनि तामाङी बिहे गरेको अरे मैले, मेरो बुढी तामाङी रे, यस्तो यस्तो भन्ने कुरा सुनेको छु मैले। बुवा आमाले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँलाई? बुवा आमाबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो तपाईँले? बुवा मम्मी त बुढाबुढी हुनुहुन्छ, उहाँहरू राखी होइन त्यस्तो कुराहरू उहाँहरू सोझा बुवाले काम सुन्नुहुन्न होइन, हरेक कुरा छ त्यसमा प्रब्लम धेरै छ। बुवा मम्मीको चाहिँ अब भनौँ न बुवा मम्मी त ओके नै हुनुहुन्छ। बुवा आमाले चाहिँ अब तपाईँहरूबाट तपाईँ कान्छो छोरो हो, कान्छो छोरो बुहारीबाट बुवा आमाले बुढेसकालको सहारा बन्छु भन्ने जुन किसिमको आशा राख्नु भएको हुन्छ, त्यो आशा बुवा आमाले पाउनुहुन्छ कि बुवा आमालाई पनि तपाईँहरू चटक्क छोडेर एक कसममा मान्छेमा मात्रै भएको छ? होइन, बुवा मम्मीलाई त हामीले साथ सपोर्ट गरिहाल्छौँ। अहिले भर्खर हाम्रो सुरुवात छ, त्यो बेला पनि स्टार्टिङ हो। अब स्टार्टिङ पिरियडमा हामीले अब सङ्घर्ष गर्दैछौँ, स्ट्रगल गर्दैछौँ होइन। बुवा मम्मी त हाम्रो बुवा मम्मी हो, हामी जे जस्तो हालतमा पनि स्वीकार्न सक्छौँ, हाम्रो बुवा मम्मीलाई हामी राख्न सक्छौँ कि। भन्छ नि हुन त मान्छेहरूको तपाईँले अघि दाइ बिहे गर्नुभन्दा अगाडिसम्म ठिक हुन्थ्यो, बिहे गरेपछि सायद श्रीमतीका कुरा सुन्नुभयो होला, कसैको श्रीमती यो हामी इङ्गित गरेर कसैको नाम लिएर भनिराखेका छैनौँ। भनेको मतलब चाहिँ त्यो मोडमा पुग्यो भनेर तपाईँले भन्दै गर्दाखेरि चाहिँ कतै श्रीमती ल्याइसकेपछि आमा बुवाले पनि अब त छोरो श्रीमतीको भयो भन्ने खालको एक किसिमको गाउँमा जुन हुन्छ हजुर त्यो खालको व्यवहार त पर्दैन नै। बुवा मम्मीबाट त्यस्तो हुँदैन, बुवा मम्मीले केही थाहा छैन क्या। बुवा मम्मीले तपाईँले सपोर्ट गर्नुहुन्छ, बुवा मम्मीलाई एकदम माया गर्नुहुन्छ, माया गर्छौँ। तर मलाई सानैदेखि अब पाल्छु फाल्छु ससै बनाइदिन्छु भनेर ल्याएपछि यसरी रोडमा ल्याएर छोडिदिनु भएन मान्छेलाई होइन। 8 वर्ष आफ्नो पढाइ त्यागेर होइन एउटा पढाइलाई चाहिँ माया मारेर कति दुःख गरेर कति सङ्घर्ष गरेर 365 दिन हुन्छ वर्षमा, 365 दिन हुन्छ वर्षमा, 500 दिन काम गरेर त्यो ठाउँमा आएर त्यसरी काम गरिरहँदाखेरि त्यसरी सपोर्ट गरिरहँदाखेरि मैले तर आज चाहिँ त्यो हालत हुन्छ भने त मैले कसरी के कति भयो दाइले तपाईँलाई छोड्नु भयो भर्खर 7 महिना 8 महिना बिहे गरेपछि। बिहे गर्नुभन्दा अगाडि 1-2 महिना अगाडिसम्म समय थियो त्योसम्म त्यो बेलामै राम्रो थिएन। कस्तो लाग्छ आफ्नो बाउपछिको बाउ जसले तपाईँलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो, उहाँले नि चटक्कै छोडेर बिच बाटोमा छोडिदिएपछि चाहिँ कतिको भक्कानिएर रुनुभयो त्यो? एकदम धेरै भयो नि हजुर। अब भनौँ न अहिले पनि हाउसलाई त्यस्तो कुरा गऱ्यो भने त एकदम धेरै दुख्छ क्या, मन होइन यहाँभित्र दुख्छ क्या साह्रै एकदम के कस्तो फिलिङ भएर आउँछ क्या। अब कति भन्दा म उसको लागि धेरै आँसु बगाइसकेँ, धेरै रोइसकेँ, थाकिसकेँ। अब त्यसपछि चाहिँ मैले अनि छोड्दै आफ्नो मनलाई कसरी हुन्छ आफ्नो मनलाई होइन एकदम साह्रो गर्ने भनेर क्या यस्तो टेन्सन लाग्छ यो कुरा सम्झ्दै होइन मलाई। सबैभन्दा दाइसँग धेरै चित्त दुखेको दिन सम्झिनु पर्दा के भएको थियो गीत पनि सम्झिनु? दाइले मलाई एक दिन हातपात गर्नु छुट्टै म धेरै रोएँ। के भनेर मतलब यत्तिकै के अब केही कुरा नगरिकन के अब भनौँ न हरेक कुराहरू मेरो कुरालाई उयो गर्दै म ठुलो मान्छे बल भन्ने बल जति जानुपर्छ म जेलमा जान्छु, त सुसाइड गर्ने गल्ती होइन कति गर्नुपर्छ जेलमा अनि यही पसलमा त अब तेरो जग्गा उठाइदिनु त्यहाँ भनेर भन्छन् भने होइन एउटा त्यस्तो भनेर होइन नि त के भन्ने हो भने होइन भाइले तिमीले यताउति हरेक कुराहरूलाई होइन दाइको मन कुनै खालको केही कुरा गर्नुभयो तपाईँले, नत्र त्यत्तिकै एक्कासी दाइको मन त्यसरी परिवर्तन त नहुनुपर्ने जस्तो पनि लाग्छ होइन। अब दाइ तपाईँलाई त्यो धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो, मेरो भाइ मेरो छोरो सम्मान राखेर पाल्छु भनेर चाहिँ काठमाडौँ ल्याउन मद्दत गर्ने त्यो दाइ के कारणले विचलित भएर तपाईँलाई यस्तोसम्म भन्नुभयो होला त? केही गल्ती गर्नु तपाईँ? मैले त हजुरको आजसम्म उनीहरूले पनि खाइदिएको छैन, आजसम्म नराम्रो पर्छ एक किसिम भनेको छैन मलाई। मै बाध्य हुनेछु क्या अब एकदमै पेलिदिने के मान्छेलाई यसको यो त मान्छे होइन यो त झिँगा जस्तो कमिला जस्तो सोचिदिने क्या दाइले एकदमै ठुलो भनौँ न घमण्ड एउटा मान्छेमा घमण्ड क्या एकदम त्यो भएर नै हो। त्यो घमण्ड धेरै छ, त्यो घमण्ड एकदम धेरै छ उमा एकदम धेरै छ। खैर दाइ भाइको सम्बन्ध तपाईँको राम्रो गर्नुहोस्, यो एकअर्कामा कुरा गर्नु पनि जाओस् र भर्खरै आउनु भइदियो अब तपाईँ भर्खर डुलै भेटाउनु भएको छ होइन, उहाँलाई चाहिँ कस्तो लाग्छ यो कुराले? कतिको मन दुख्छ? एकदमै मन दुख्छ नि। के भन्नुहुन्छ दाइले हजुरलाई? अब दाइ भन्नाले उहाँको दाइ त मसँग खासै बोल्नुहुन्न, अब भाउजू हामी एक दुई ठाउँमा बस्दा जेठानीसँग चाहिँ अब उहाँलाई कोरोना लाग्ने बेलामा एकदिन भएको थियो म्यासेन्जरमा, फेस टु फेस पनि होइन म्यासेन्जरमा। अनि यत्रो अहिलेसम्म त हामी छुटेको छैनौँ नि त, यत्रो हुँदा पनि हामीले एक दुई बटन पनि फोन गरेर नसोध्ने भन्दाखेरि हामी यहाँबाट त्यत्रो चाहिँ के हेरिदिएको त त्यो तिम्रो काठमाडौँ तिम्रो दाइ चाहिँ मार्नु त्यो
सम्झिनु भएको छ ती दिनहरू होइन आँखाभरि आँसु बहेका छन् चोट परेको छ मन दुखेको छ काहीँ नसम्झ्यो यो कुराहरू है गाह्रो हुन्छ क्या मलाई एकदम धेरै गाह्रो हुन्छ क्या किनकि चोट पर्ने मान्छे थाहा हुन्छ होइन अनि चाहिँ छोरा मान्छेको आँखामा हत्यापत्ता आँसु आउँदैन होइन त्यतिकै आँसु आएको होइन मलाई आँसु नै आउँथेन होइन धेरै त्यो भएपछि आउँछ रहेछ क्या जीवनमा के लक्ष्य राख्नु भएको छ अब तपाईँले मैले जिन्दगीमा अब कसैको भर पनि नपर्ने आफ्नै खुट्टाको उभिने आफै गर्ने केही गरेर देखाउने होइन अब उनीहरूले नहेरे नगर्नु के नगरे नगर्नु केही मलाई केही चाहिँदैन उनीहरूको होइन तर एउटा भनौँ न एउटा बोली बचाउने पनि मान्छेलाई धेरै होइन वचनको एक वचन भन्यो भने 100वटा गोली थाहा जस्तो हुन्छ है मान्छेलाई वचन भने त्यस्तो चिज हो नि त वचनले धेरै मन दुखाएको छ त्यसपछि व्यवहारले धेरै मन दुखाएको छ कुरा नगरौँ हाम्रो त्यो कुरा मलाई एकदम गाह्रो भएको छ तपाईँले आफू पनि भावुक गर्नुभयो हामीलाई पनि केही भावुक बनाउनु भयो तपाईँले पनि भगवान् छन् र सधैँभरि तपाईँहरूको पक्षमा हुनुहुन्छ होला भर्खरै तपाईँहरूले वैवाहिक जीवन तपाईँको सुरुवात भएको छ खैर नयाँ आएकी दुलै सुरुमी घरमा विवाद भएको देख्दा अलिक केही निराश हुने पक्कै भनेकी छिन् जस्तो हामीलाई लाग्छ गर्दा उहाँको घर परिवारबाट अलिक समस्या भइरहँदाखेरि चाहिँ कतै चाहिँ हामीले मैले डिसिजन गलत लिएँ कि त्यो खालको कहिलेकाहीँ फिल अथवा केही हुन्छ लाग्छ अहिले मेरो डिसिजन चाहिँ गलत लाग्दैन मलाई किनकि मैले सही मान्छे चुनेको छु है मलाई एकदम साथ सपोर्ट दिनुहुन्छ अब गलत चाहिँ मलाई उहाँको दाइ नै लाग्छ जसुकैले जेसुकै भने पनि है अब जे हुनु ल्याइसक्यो नि त अब त्यो हामीले अब त्यो यो चाहिन्छ भनेर त खोजेको छैनौँ नि त अनि त्यही भएर अब गलत चाहिँ मलाई दाइ नै लाग्छ हामीले जे होस् मैले त मन्दिरमा गएर सिन्दुर हाल्नु पनि हुन्छ भनेको हो अब उहाँको अब उहाँले त्यस्तो दुःख गर्नुभएपछि उहाँको एउटा इच्छा रहेछ राम्रैसँग बिहे गर्ने राम्रैसँग बिहे गरिदिनुहोस् हामीलाई त्यो घर सम्पत्ति केही चाहिँदैन उहाँको इच्छा पुरा गरिदिनुहोस् त्यति भने अब तर उहाँले त्यति पनि गरिदिनु भएन पक्कै पनि दर्शक पनि तपाईँले देखिरहनु भएको छ एउटा घरमा भएपछि सामान्य झगडा प्रायः सबैको हुन्छ तर मान्छेको मनमुटाव चित्त दुखाइ हरेक विषयमा हुन्छ खै तपाईँहरू दाजुभाइ एउटा बाउपछिको बाउ भएरै सम्मान गरेर बसेको हामी हेर्न चाहन्छौँ तपाईँको विवादभन्दा पनि भोलि त्यो दाइले आएर तपाईँलाई भाइ बुवाले मजाले स्वीकारेर त्यो घरमा भित्राएको हेर्न पाइयो भने हामी पनि चाहिँ एउटा त्यो खालको आशावादी आम दर्शकले मान्नुभएको छ र चाहनु पनि भएको छ किनभने तपाईँलाई पब्लिकले एकदम धेरै माया गर्नुहुन्छ एकदम सपोर्ट गर्नुहुन्छ के मनपर्छ श्रीमतीको श्रीमती सबै मनपर्छ मलाई त बाँकी के पनि छैन अब के मनपर्छ भन्नु है तिमीले बनाएको खाना मनपर्छ यो राम्रो छ तिमीले बनाएको खाना नुन चर्को थियो भन्नु खोज्नु भएको थियो हो अब कहिलेकाहीँ हुन्छ नि नुन चर्को कहिलेकाहीँ मिठो बनाउँदैन आज अचार मात्रै बनाएर खुवाएको किन मेरो यस्तो दाल अचार भयो के चाहियो त मासु कतिको माया लाग्छ उहाँको एकदम उहाँको आँखाभरि आँसु आएर देख्न सकिन्छ आँसु आसु त अब कहाँ देख्न सक्छ त्यही भएर पनि मैले अब यतिकै बसेँ अब शुभकामना छ छिटोभन्दा छिटो तपाईँको परिवारले स्वीकार हुनेछ तपाईँको दाइले तपाईँलाई जसरी पहिला माया गर्नुहुन्थ्यो त्यसै गरी माया गर्नुहुन्छ माया गर्नुहोला भन्ने पनि हामी चाहन्छौँ खै तपाईँ झैझगडा भन्ने चाहिँ नगरिदिनु होला मेरो अनुरोध छ र चाहिँ तपाईँलाई चाहिँ के मनपर्छ नि उहाँको एउटा कुरो मनपर्नै पर्छ एउटा त्यतिकै किन विल यु म्यारी मी भनेर बेकारमा अर्कालाई विल म्यारी त्यसो भन्ने हो झगडा पनि गर्नुहुन्छ कहिले पर्छ त्यसले बेला कसले बढी झगडा गर्नु झगडाको सुरुवात हो के विषयमा पर्छ झगडा कुरा सुन्दैन अनि त्यही भएर अघि नै पानी फाल्न आउनु न भनेको त्यो भित्र गएर मोबाइल हेरेँ आधी घन्टापछि बल्ल पानी फालिदिनु भएको गर्लफ्रेन्ड छ कि क्या छैन होला गर्लफ्रेन्ड छ तपाईँ छ भने छैन तपाईँलाई जीवनकै पहिलोचोटि माया गरेको भन्नुभएको थियो उसलाई त मैले फर्स्ट टाइम हो अब मैले यस्तो अब कसलाई माया गरेको थियो मलाई माया भन्ने थाहा थिएन बिहे गरेको तेर्सो दिन त मैले बिहे गरेर छैन भनेर म साथीहरूसित हिँडेको मान्छे बिर्सेको उसलाई बिर्सेँ उसलाई त मैले पछि पो याद भएको उसले फोन गरेपछि
तपाईँहरूको अब भनौँ 7 महिना भएन, हजुर 2बाट 3 कहिले हुने विचार छ, के छ आज? अहिले हुँदैन, अब 2-3 वर्ष ऊ पनि केही गर्छु भनेको छ, मोल्डिङहरू गर्छु भन्छ, कहिले के भन्छ। हिरोइन बनाउनु मन छ, सुमटलाई हिरोइन बन्नु मन छ, आफू हिरो बन्नु मन छ। मलाई त गाइदिनुहोस् एउटा उहाँको लागि स्पेसल गीत गाइदिनुहोस्। अघि गीत गाइसकेँ, त्यही मात्र हो। वान मोर गाइदिनुहोस्, अरू त आउँदैन। एउटा गाइदिनुहोस् सुन्नु। कुन गाउने त? त्यही गाइदिउँ न आउँदैन है। अघि अर्को मिडियामा गाउनु होला नि त। अघि अर्को मिडियम गएको अघि गीत है। मल्लाउँछ मर्नलाई, मल्लाउँछ मर्नलाई, बाँचेर नि केही सकिन गर्नलाई, धेरै माया गर्छु तिमीलाई, नारी धेरै माया गर्छु तिमीलाई, सधैँ खुसीका सक्छु राख्नलाई, कहिले कसो पर्छ रुनलाई। मलाई त आउँदैन। मिठो एउटा गाइदिनुहोस्। ऊ त नाच्ने खाले पऱ्यो नि त। डान्स हान्ने त यस्तो कहिले बढी टिकटक बनाउने कम्बरी त्यो बनाउनु पऱ्यो। टिकटकमै बढी बनाउने। अनि यो दुकान हामीले जुन देखेका छौँ अगाडि, अब जीविकोपार्जन गर्नुपर्छ, श्रीमती ल्याएपछि पाल्नुपर्छ, बुवाआमाले पनि के आश गरेर बसिरहनु भएको हुन्छ होइन। हजुर हजुर। यो पसल कसरी सञ्चालन गर्नुभयो? किचन पनि हामीले यही देखेका छौँ, तपाईँले सानो एउटा जस्ताले बारेर बस्नुभएको छ, जीविकोपार्जन कसरी हुन्छ अब? अब बिस्तारै होला भन्ने आश छ, गर्दैछौँ हामी, गर्दै गइरहेको छौँ, दुःख सुख गर्दै गइरहेको छौँ। म पनि उतापट्टि बिल पसल चलाउँछु, बुढीले यहाँ चलाउँछ, अब केही होला नि। अब 0 लेभलबाट सुरु गरेको मान्छे हो, हुँदैछ, बिस्तारै होला भन्ने आश छ। धैर्यता छ भन्दा ठुलो कुरो हो। हुन्छ। चटपटे मिठो बनाउनुहुन्छ? अब खै अब मैले चाहिँ खाएको छैन, अब जति पनि यहाँबाट खाएर जानुहुन्छ मिठै छ भन्नुहुन्छ यहाँ। चितवनमा खासै काम नगरेकी केटी तपाईँ, सामान्य होइन, अब घर परिवारको एक्लै छोरी, अलिकति लाड प्यारमा पनि हुर्किनु भयो होला होइन। अब यहाँ आएर चटपटी बनाउनु लगाइदिएको छ बुढोले होइन। कस्तो अलिकति कस्तो गाह्रो पो भयो मलाई काम गर्नु टाइपको केही त्यस्तो भएको छ कि? त्यस्तो त केही भएको छैन, जे होस् उसलाई रुँदै पैसा माग्नु परेको छैन, अब जे होस् मलाई चाहियो भनेर भन्नु परेको छैन, त्यही हो। खुसी हुनुहुन्छ? एकदम धेरै खुसी। थ्याङ्क यू सो मच। अब यस्तो हुन्छ नि त, अब उसले मसित पैसा माग्नु परेपछि ऊ मसित रिसाउनु पनि परेन, मैले उसित पैसा माग्नु नपरेपछि म उसित रिसाउनु पनि परेन क्या, चल्छ क्या। उसको लाइफ चाहिँ मेरो लाइफ छ होइन, आफ्नो लाइफ चलाउनु। समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको वैवाहिक जीवन अझै सुखमय बन्दै जाओस्। जसरी सुरुको भेटमा तपाईँले अङ्गालोमा बेलिनु भएको थियो, फेरि आम दर्शकको अगाडि पनि एक्चुली तपाईँको हामी क्ल्याप गरेर तालीले हामी स्वागत गर्छौँ, तालीले हामी स्वागत गर्छौँ। माया प्रेम यसै गरी प्रगाढ भइरहोस् होइन। श्रीमती फकाउनु होला, हात तरकारी तपाईँ पनि पकाउनु होला। भात तरकारी पनि पकाइरहेको छ, मैले पकाइ पनि भएको छ।